नमस्कार, म त यहाँ अनौठो दिव्य शक्ति भएको ठाउँमा चाहिँ आइपुगेको छु। हेर्नुहोस् त, जमिन मुनिबाट चाहिँ अखण्ड रूपमा ग्यास निक्लिरहेको छ। यहाँ चाहिँ भाइले चाहिँ मकै पोल्दै हुनुहुन्छ। बाबु, तिमीले त यो कहिलेदेखि मकै पोल्दैछौ यहाँ? हजुर, यहाँ सधैँ यस्तै हो ग्यास? हजुर, सधैँ हो नि? अनि यहाँ सधैँ आइरहन्छ होइन, दिनरात यस्तै गरी? अचम्म कुरो छ यार। बेलुका जमिन मुनिको ग्यास हो यो। अचम्म लाग्ने छ यार। यहाँ निस्केकै धेरै वर्ष भइसक्यो नि। हो, त्यही त भन्दैछु। म आसाममा बसेको 10 वर्ष भयो होइन। पहिला ग्यास निस्क्यो लु भन्थे, कहाँ रहेछ? अनि मलाई मेरो जेठानले भन्थ्यो कि थाहा छैन भन्दै, मलाई थाहा छैन भने पछि अलि पछिमा थाहा पाएँ। अलि पछिमा थाहा पाएँ। लुगुमा हजुर, लुगु ललितपुर लुगुमा हजुर। ओके, यो भगवान्को शक्ति नै हो यार। जमिन मुनिको ग्यास हो। मकै मजाले पाक्छ हेरिदियो। यहाँ त मान्छेहरूले सिटीमा ग्यास लगाइरहेको देखाएको साँझमा आउँदाखेरि त होइन, यहाँ त हुन्छ त अनि कुकरमा सिटी लगाइरहेको। अब यहाँ यतिकै टक्क त्यसमा राखेपछि कालो पनि हुन्न। त्यसलाई यो ढुङ्गा यस्तो गरेपछि एकै ठाउँबाट निक्ल्यो भने त होइन खाना पाकिहाल्छ। एकै ठाउँबाटै निस्किनु पर्दैन। भति जस्तो यति छ भने यतिमा 2-3टा भाँडा राख्यो भने पाकिहाल्छ। हो नि, अचम्मको शक्ति रहेछ यार। अब ग्यास सटेज ग्यास सर्टेज भयो होला यस्तो देखिनु भने त अचम्म कुरो हो त यार यो त।